Hello everyone, welcome back to my channel. Mohota Bego Sati Pawan Katiwada. And I'm going to make a picture of this day. I'm going to make a painting on a day. And if you want to make a painting, I'm going to put a description in the description of this link. You can visit the photo. First, I'm going to make a pencil with a sharp pencil. हल्का सँग बनाउँदा राम्रो हुन्छ फर्स्टमा त्यस्तो त्यो पेन्सिलको त्यो डाप नबसोस् हल्का हल्का स्मुथली बनाउने अनि एकैचोटि नबन्ला तर इरेज गर्दै एकचोटि पुरा बनाउनु होइन त्यसको अब फर्स्टमा त्यो फ्रेम हेर्ने आफ्नो कपीको साइज र फोनको ठिक्क कतिमा छ त्यो ठ्याक्क आफूले अब्जर्भेसन अब्जर्भ मजाले गर्नुपर्छ है अब्जर्भ गरेर अनि बनाउँदा राम्रो हुन्छ अब मैले पेन्सिलले बनाइसकेपछि मैले फेरि कलर पेन्सिलले रातो कलर पेन्सिलले फेरि बनाएँ रातो पेन्सिलले चाहिँ मैले किन बनाएँ भन्दाखेरि अब रोज रातै छ होइन अनि रातोले बनाउँदाखेरि अब ब्याग त्यस्तो पछि रातै कलर गर्ने हो हामीले अनि त्यो कारणले हो पेन्सिलले नै हल्का बनाउँदा पनि फरक नपर्दैन तर त्यो अलिक कलरमा ब्ल्याकको आउँछ भनेर मात्रै हो मैले त्यस्तो गरेको पेन्सिलले गर्दा पनि फरक पर्दैन खासमा चाहिँ पेन्टिङ आर्ट गर्ने चाहिँ मान्छेहरूको आफ्नो आफ्नो टेक्निक आफ्नो आफ्नो मेथड हुन्छ होइन कसले कसरी गर्छ भनेर जसले जसरी सजिलो लाग्छ त्यसरी नै गर्ने हो ग्रिन कलरले पनि मैले गर्दैछु फर्स्टमा हामीले टेप लाउँदा एकदम राम्रो हुन्छ यसो बोर्डर बस्छ सेतो मैले मसँग यही टेप छ अहिले यही लगाएँ तर अझै राम्रोको लागि हाम्रो पेपर टेपहरू युज गर्दा अझै राम्रो हुन्छ अब फर्स्टमा चाहिँ मैले ब्याकग्राउन्ड कलर लगाएँ अब जस्तो पिक्चरमा थियो त्यस्तै हल्का यल्लो र ग्रिन हल्का मिक्स गरेर पनि लगाएको छु बिचबाट स्टार्ट गरेँ रातो कलर बिस्तारै लगाएर त्यस पछाडि अलिक गाढा पनि गर्दै लगाउँदैछु आर्ट गर्दाखेरि प्यासन्स एकदमै जरुरी हुन्छ बिस्तारै टाइम लगाएर बिस्तारै हल्का हल्का गर्दै बनाउँदा राम्रो हुन्छ है म पनि सिक्दैछु अनि त्यस्तो धेरै एक्सपर्ट भइ त्यस्तो राम्रो त छैन आफूलाई लाग्दैन मलाई मेरो आर्टहरू र पनि म सिक्दैछु र पनि अलिक अगाडि भन्दा अलिक राम्रो इम्प्रुभमेन्ट भएपछि मैले आफै फिल गरिरहेको छु अब यो बनाउँदै तपाईँहरूले आर्ट हेर्दै पनि हुनुहुन्छ अनि म थोरै मेरो आर्टको जर्नी पनि म भन्न मन पऱ्यो कहाँबाट म अलिक इन्सपायर भएँ आर्ट गर्नलाई भन्दाखेरि चाहिँ फ्ल्यासब्याकमा जानुपर्छ फर्स्टमा म 4-5 पढ्दाखेरि त्यतिखेर चाहिँ इन्ट्रेस्ट बढ्दै गएको हो आर्टमा जब स्कुल म यहाँ नजिकै पढेको दिपिन स्कुलमा पढ्दाखेरि त्यहाँनिर सरले चाहिँ हामीलाई आर्टहरू बनाउन लगाउनुहुन्थ्यो अनि यसो आर्ट गर तिमीहरू भन्दै यसो भन्नुहुन्थ्यो अनि रातो डटले राइट दिनुहुन्थ्यो अनि सिग्नेचर पनि गरिदिनुहुन्थ्यो क्या अनि त्यो चाहिँ कस्तो मनपर्ने क्या अनि त्यो सरले रातो डटले हामीले त अब त्यतिखेर पेन्सिल युज गर्थ्यौँ नि त पेन्सिल युज गर्दाखेरि आफ्नो कपीमा रातो डटको राइट अनि सिग्नेचर ओहो कस्तो राम्रो फिल हुन्थ्यो क्या अनि अझै मेरो साथी पनि मेरो साथी एकजना र म सानै बेला अब साथीको नामहरू त्यति याद भएन मलाई अनि ऊ र म टिफिन टाइममा अरूको साथीहरूको होइन खेल्न जान्थ्यो उनीहरूको चाहिँ बिचबिचको कपीको पान्ना क्या बिचबिचको त्यो स्टिच भएको हुन्छ नि त्यो चाहिँ निकालेर हामीले चाहिँ त्यसमा ड्र गर्थ्यौँ क्या अब आफ्नो कापी बजाउँदै उनीहरूको कापी निकालेर अनि घर चरा फुलहरू त्यस्तै के बनाउँदै बस्थ्यौँ क्या त्यो टाइममा हामी पेन्सिलले नै बनाउँथ्यौँ होइन खासै इरेजर पनि हुँदैन इरेजर त्यो पेन्सिल पछाडि इरेजर हुन्थ्यो नि त्यस्तो टाइपको हुन्थ्यो क्या पेन्सिल त्यस्तोले बनायो अनि अझै त्यो कलरवाला पेन्सिल साइन पेनहरू हुन्छ नि डम्सहरूको आउँछ जुन त्यो त्यतिखेर देख्दा झन् कस्तो बवाल क्या खुस
खुसी लाग्ने क्या त्यस्तो कलर कलरफुलवाला त्यो पेनहरू देख्दाखेरि हरियो रातोहरू हुन्छ त्यस्तो त्यो म फर्स्टमा त्यतिखेर एकचोटि मैले फुल बनाएको थिएँ त्यो रातो हरियो त्यो साइन पेनले होइन त्यो आर्ट गर्ने के भन्छ त्यसलाई त्यही पेनले यस्तो मलाई यस्तो खुसी लागेको थियो कि अनि त्यो साथीलाई मैले क्या फगाएको क्या जहिले लिएर आऊ ल तिमी यो पेन जहिले लिएर आऊ ल भन्थे मैले सम्झिँदा कस्तो कस्तो दामी फिल लाग्छ होइन हाँस पनि उठ्छ नि त्यो टाइममा अनि त्यसरी त्यसरी इन्ट्रेस्ट बस्दै गयो आर्टहरूमा तर मैले खासै त्यस्तो आर्टको लागि क्लासहरू भने त्यस्तो चाहिँ लिइनँ एक्चुली त्यो आर्ट्समा म गएको थिएँ यसो सिक्न भनेर आर्ट सम्बन्धी यसो नलेज लिऊँ भनेर चाहिँ गएको थिएँ तर त्यहाँनिर यस्तो आर्टहरू गर्न सिकाउने भन्दा पनि त्यो लेख्न ओर्न क्या त्यस्तो लेख्न ओर्न बढी चाहिँ मलाई फोकस त्यस्तो त्यहीँ त्यो दाइले त्यस्तै साइन बोर्डहरू अनि कपडामा लेख्ने ओर्ने त्यस्तो गर्नुहुँदो रहेछ अनि मैले भनेको अर्को आर्टहरू यस्तो यस्तो चित्र ड्रइङहरू बनाउने भनेर भनेको थिएँ तर त्यो दाइको भनेको आफ्नै काम हुन्थ्यो होइन उसको बोर्डहरूमा यताउति गर्ने त्यस्तै नै भयो जति मैले यस्तो आर्टहरू सिकेँ जस आफैले नै यसो ट्राई गर्दै खोज्दै सिक्दै नै सिकेको हो अनि यो चाहिँ जति प्र्याक्टिस गर्दै गयो त्यति राम्रो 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 हुँदै जाने हो आर्टहरू चाहिँ सुरुमै चाहिँ कसैको राम्रो हुँदैन मेरो पनि अब राम्रो अहिले पनि स्टिल त्यति राम्रो छैन होइन अनि सिक्दैछु अनि कस्तो भने अलिकति धेरै टाइम ग्याप भयो भने फेरि अलिक राम्रो हुँदैन होइन जति गरिराख्यो बेला बेला गरेको राम्रो अनि अहिले मैले फुल बनाएर कम्प्लिट गरेँ अझै हामी स्याडोहरू जसरी मैले लगिरहेको छु तपाईँले हेर्नुभयो भने देख्नुभयो होला कसरी अब रातोको ठाउँमा रातो अनि फेरि ब्ल्याक हल्का तर कलर चाहिँ एकदम पातलो गरेर लाउँदा राम्रो हुन्छ जति सक्दो फर्स्टमा अनि जहाँ जहाँ फोटो हेरेर जहाँ जहाँ अलिक डार्क छ अलिक बाक्लो छ त्यहाँनिर बाक्लो लगाउने अनि जहाँ ब्ल्याक छ त्यसमा ब्ल्याक लगाएर अनि हल्का पातलो बनाएर होइन नभए हल्का पानीले दुईवटाको अब ब्ल्याक र रातोको हुन्छ नि जस्ट जहाँ मिलेको हुन्छ त्यहाँनिर चाहिँ हल्का पानीले आफै पानीले लगाइदिने अनि ठ्याक्क त्यो बस्छ क्या कालो रातो टक्क आएको अनि त्यो अलिक स्याड व्हाइट पनि लगाउँदाखेरि पनि देख्नु होला व्हाइटहरू पनि लगाउँदाखेरि राम्रो भएको छ बाहिरको आवाजहरू नि आइरहेको छ है यस्तै छ र पनि यतिको यो आर्ट कस्तो भयो मुनि कमेन्टमा पनि भन्नुहोस् तपाईँहरूलाई कस्तो लाग्यो यो आर्ट अनि अझै म कस्तो आर्ट गर्दाखेरि राम्रो हुन्छ अनि यसो तपाईँहरूको पनि रेकमेन्ड हुन्छ नि एउटा यो यसको बनाउनु यस्तै कसको बनाउँदा चाहिँ राम्रो हुन्छ त्यो पनि मलाई भनिदिनु होला होइन अनि धेरै धेरै धन्यवाद मेरो आर्ट हेरिदिनु भयो अनि तपाईँहरूले पनि अब इन्ट्रेस्टेड हुनुहुन्छ आर्टमा इन्ट्रेस्टेड हुनुहुन्छ भने केही आइडिया पाउनुभयो होला तपाईँहरूले पनि है सो गाइज थ्याङ्क यू फर वाचिङ भिडियो मन पऱ्यो अनि भिडियो लाइक गरिदिनु अनि सब्सक्राइब गरिदिनु मेरो च्यानल अनि सँगै रहेको बेल आइकन पनि थिचेर अलमा सेलेक्ट गर्नु आगामी दिनहरूमा आउने भिडियोहरू मिस नहोस् सो आजको लागि यति नै